नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्यूज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, आज हामी मिसन न्यूज मार्फत निकै संवेदनशील विषय उठान गर्दैछौँ। नेपाली नागरिकता गैर नेपालीको पहुँचमा पुग्नु भनेको नेपालीहरूको सार्वभौम अधिकारमाथि ठाडो चुनौती हो। लाखौं लाख गैर नेपालीले नेपाली नागरिकता लिएका छन्। सत्ता र शक्तिको प्रभावले वितरण गरिएको गैर नेपालीहरूको नागरिकता छानबिन गरेर त्यस्ता नागरिकता खारेज गर्नुपर्ने समयमा उल्टै अझ सहज ढङ्गले गैर नेपालीलाई नागरिकता दिलाउने प्रपञ्च गरिँदैछ। नेपाली नागरिकता हरेक राजनीतिक परिवर्तन सँगसँगै जोडिएर नयाँ मुद्दाको विषय बन्ने गरेको यथार्थ हामीले बिर्सनु हुँदैन। गैर नेपालीलाई नागरिकता दिने सन्दर्भमा हरेकको राजनीतिक दलका नेताहरू खुलेर वा अदृश्य रूपमा लागि परेको सत्य पनि छर्लङ्ग भइसकेको छ। शासन सत्ता नै डगमगाउने चुनौती दिने विदेशी शक्तिको प्रभावमा बिकाऊ राजनैतिक नेतृत्वले राज्यलाई सङ्कटमा पार्न सक्छ भनिरहेका छन् राष्ट्रप्रेमीहरू। नागरिकता विधेयकको बेमौसमी चर्चा किन गरिँदैछ यतिखेर? राष्ट्र र राष्ट्रियता प्राणभन्दा प्यारो हुन्छ भन्दै हाम्रा पुर्खाहरूले आफ्नो ज्यानको आहुति दिएर नेपाललाई सधैँ सार्वभौम सत्ता सम्पन्न र स्वाधीन राखे, जसले गर्दा कुनै पनि विदेशी शक्तिले नेपाललाई उपनिवेश बनाउन सकेन। त्यसैकै परिणाम आज हामी स्वतन्त्र रूपमा बाँचिरहेका छौँ। तर देशको राजनीतिक परिवर्तनसँगै केही व्यक्ति र राजनीतिक दलको स्वार्थका कारण अहिले नेपाल अदृश्य रूपमा विदेशीको इसारामा चलिरहेको छ कि भन्ने आभास भइरहेको छ। भन्न त हामी स्वतन्त्र छौँ भन्छौँ, तर के हामीले गर्ने राष्ट्रिय मुद्दाका विषयमा हाम्रो आफ्नो निर्णय चलेको छ त? ठोकुवा गरेर छ भन्ने अवस्था पक्कै पनि छैन। यसको बलियो उदाहरण हो नेपालको संविधान 2072 जारी भएपछि त्यसमा भारतले जनाएको असन्तुष्टि, त्यसपछि नेपालमाथि लगाएको नाकाबन्दी। त्यस्तै विदेशीहरूकै जालोमा परेको अर्को विषय हो नेपाली नागरिकता। नेपालको नागरिकता हरेक राजनीतिक परिवर्तन पछाडि नयाँ मुद्दाको विषय बन्ने गरेको छ। सत्ता दाउपेच र राजनीतिक स्वार्थमा लागेर नेपालमा नागरिकता चकलेट वितरण गरिए जस्तो गरी वितरण गरिँदै आइएको छ। यसरी बाँडिने नागरिकताले दीर्घकालीन रूपमा नेपाललाई कस्तो असर गर्छ भन्नेमा ठूला राजनीतिक दल आँखा चिम्लिएका छन्। हामी पासपोर्ट वितरण गर्दैनौँ, हामी गाडीको लाइसेन्स वितरण गर्दैनौँ, तर हामी नागरिकता वितरण गर्दै हिँड्छौँ। यो नागरिकता भन्ने कुरा कस्तो हो भनेदेखि जुन व्यक्तिले म नागरिक हुँ भनेर क्लेम गर्छ र प्रमाण पुर्याउँछ त्यसले पाउने कुरा हो, होइन? नागरिकता बाँड्ने कुरो होइन। केही व्यक्तिको सिफारिसको आधारमा समेत नागरिकता वितरण गरिन्छ। नागरिकता पाउनेको असली जन्म कुण्डली हेरिएको छैन। हेरिए सोझा साझा नेपालीकै हेरिएको छ। बाङ्गा बलियाले दबाब र प्रभावमा जसरी पनि नागरिकता लिएका छन्। यसरी नागरिकता लिने भारतीय बाउका छोराछोरी मन्त्रीदेखि सांसदसम्म पनि बन्न भ्याइसकेका छन्। यसरी लाखौं गैर नेपालीहरूका हातमा नेपाली नागरिकताहरू परेका छन्। भूपरिवेष्टित र दुई ठूला देशका बीचमा रहेको नेपाल जति नागरिकताको विषयमा गम्भीर हुनुपर्ने हो त्यो नहुँदा तराईमा नक्कली नागरिकता बनाउने गिरोहको ठूलै धन्दा फस्टाइरहेको छ। पसल पसलमा बेचिएका छन् हजारदेखि लाख रुपियाँसम्म नेपाली नागरिकता। अवैध रूपमा हुने यस्ता कामलाई सरकारले रोक्न सकेको छैन। अझ त्यसमा पनि नीति नियम र ऐन यस्तै कामलाई प्रश्रय दिने गरी बनाउन लागि छ, जसको सत्ता पक्ष तथा प्रतिपक्ष दलका केही सीमित सांसदहरूले खुलेरै विरोध
जनाइरहेका छन्। अहिले नागरिकता ऐन 2063 संशोधनका लागि संसदमा दर्ता भइसकेको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफलमा रहेको छ। संविधानका आधारमा ऐन परिवर्तन गराउने नाममा विदेशीको चङ्गुलमा फसेको छ नागरिकता ऐन। संसदमा दर्ता भई छलफलमा रहेको यो विधेयक जस्ताको तस्तै पारित भए राष्ट्रियता गुम्ने खतरा बढ्ने सत्ता पक्षकै सांसदहरू बताइरहेका छन्। राष्ट्र र नेपाली जनताको भविष्य बोकेको यो विधेयकमा कतिपय सांसदहरू स्वार्थ पूर्तिका लागि आफू खुसीका व्यवस्थाहरू राख्न मरिमेटिरहेका छन्। हैन, कतिपय हाम्रा माननीय जीवहरू मैले भोट दिएर पठाएका मान्य जीवहरू हुनुहुन्छ होइन, तपाईँ हामीले नै भोट दिएर पठाए मान्य जीवहरूले यस्तो हरकत गर्नु होला भन्ने त हामीलाई लागेको थिएन। तर कतिपय मान्य जीवहरूको बहिनी विदेशीमा बिहा भएको, कतिपय मान्य जीवहरूको अफ्रिकनसँग, कसैको अस्ट्रेलियनसँग, कोहीको भारतीयसँग बिहा भएको र उनीहरूको श्रीमानसँग डिभोर्स भएको अवस्थामा तिनबाट जन्मिएका बच्चाहरूलाई पनि नेपालमा ल्याएर वंशजको नागरिक बनाउने, त्यस किसिमको हत्खण्डा अनुसार, त्यो किसिमको योजना अनुसार चाहिँ यो प्लान्टेड कुराहरू छ। विज्ञहरूको भनाइ अनुसार अहिले संसदमा दर्ता भएको विधेयक जस्ताको तस्तै पारित भए केही वर्षमा नेपालको अस्तित्व सङ्कटमा पर्नेछ। संशोधन विधेयकमा भएका व्यवस्थाले गैर नेपालीले पनि सहजै नागरिकता पाउने व्यवस्था गरेको छ। यो संशोधन विधेयक पारित भए नेपाल भारत खुल्ला सिमाना रहेको तराई भारतीय नागरिकले भरिन धेरै समय लाग्ने छैन। राष्ट्रियतामाथि नै सङ्कट निम्त्याउने यो डरलाग्दो अवस्थाप्रति हाम्रा नेताहरू बेखबर चाहिँ छन्। थाहा पाएकाहरू पनि आँखा चिम्लिएर मुख बन्द गरी बसेका छन्। कारण सत्ता स्वार्थ र व्यक्तिगत स्वार्थ। भारतमा 7 वर्ष, पाकिस्तानमा 5 वर्ष, मालदिभ्समा 12 वर्ष भइकन पनि मुस्लिम अनिवार्य। त्यसै गरी भुटानमा बच्चाले नागरिकता लिएपछि बल्ल अङ्ग्रेज नागरिकता व्यवस्था छ भुटानमा। त्यस्तै बङ्गलादेशमा 2 वर्ष, अफगानिस्तान 7 र श्रीलङ्का 7 वर्ष छ। तर नेपालले चाहिँ किन नै आएको भोलिपल्ट दिनु पर्यो नागरिकता? हामीले पनि राख्न सकिँदैन, रेसिप्रोसिटी राख्न सकिँदैन। संशोधन विधेयकमा नेपाली पुरुषसँग विवाह गरेर आएकी महिलाले चाहेमा विवाहकै भोलिपल्ट नागरिकता पाउन सक्ने सहज व्यवस्था छ। यसको लागि उसले अरू कुनै कागजी प्रमाण पेश गर्नु पर्दैन। कथम कथाचित प्रमाण खोजिहाले पनि सम्बन्धित देशमा नागरिकता त्यागेको प्रक्रिया चलाएको निस्सा पेश गरे पुग्छ। त्यस्तै गरी सरजमिनका आधारमा नागरिकता दिने व्यवस्था पनि नेपालका लागि घातक नै देखिन्छ। 2063 सालमा जन्मका आधारमा नागरिकता पाएका अभिभावकका सन्तानले वंशजको नागरिकता पाउने र विदेशी पुरुषसँग विवाह गरेकी महिलाका सन्तानले पनि वंशजको नागरिकता पाउने जस्ता व्यवस्थाले नेपाली नागरिकता धरापमा परेको विज्ञहरू बताउँछन्। यो व्यवस्था खारेज गर्नुपर्ने र त्यति बेला वितरण भएको नागरिकतामाथि छानबिन गर्ने माग आइरहेका बेला फेरि सरकार विदेशीलाई नै नागरिकता बाँड्ने खेलमा लागेको स्वयं नेकपाका नेताहरू नै बताइरहेका छन्। चरम राष्ट्रघाती नागरिकता विधेयक अहिले लिएर आएको छ र यो नागरिकता विधेयकको मूल उद्देश्य भने विदेशीहरूलाई नागरिकता दिने। जन्मको आधारमा 63 सालमा जन्मको आधारमा नागरिकता लिएन होइन, त्यो माथि चाहिँ तपाईँको सिफारिसको आधारमा नागरिकता लियो। सिफारिसको आधारमा नागरिकता लिएकोलाई, 3 जनाको सिफारिसमा आधारमा नागरिकता लिएकोलाई जन्मको आधारमा नागरिकता लिएको भन्दै होइन, संविधानमा के व्यवस्था गर्यो भन्दाखेरि जन्मको आधारमा नागरिकता लिएको सन्तानको हकमा, बुझ्नु भने के, सन्तानको हकमा नेपालमा स्थायी बसोबास पनि गर्नु नपर्ने, नेपालमा चाहिँ उसको बाबुआमाले ऊ जन्मदा नागरिकता पनि लिनु नपर्ने, स्थानीय निकायको सिफारिस पनि हुनु नपर्ने र होइन, अनि 16 वर्षसम्म पुर्न पनि नपर्ने। कतिपय नेताहरूले त 12 बुँदे सम्झौताको आधारमा नागरिकता ऐन 2063 आएको र अहिलेको संशोधन विधेयक पनि त्यसैको आधारमा बनेको भनेर बताउने गरेका छन्। के 12 बुँदे सम्झौतामा गैर नेपालीलाई नागरिकता दिन्छौँ भन्ने सम्झौता भएको थियो भने किन गरियो यस्तो राष्ट्रघाती सम्झौता? अहिले तत्कालै नागरिकता विधेयक आउनुपर्ने आवश्यकता नहुँदै पनि बाह्य शक्तिको दबावमा विधेयक ल्याइएको छ। गृह मन्त्रीले हस्ताक्षर गरेर ल्याउनु पर्ने विधेयकमा रक्षा मन्त्री ईश्वर पोखरेलले हस्ताक्षर गरी रक्षा मन्त्री पोखरेलले नै संसदमा यो विधेयक दर्ता गराएका छन्। 2 नम्बर प्रदेशमा भएका छलफलहरू, त्यहाँ लाद्न खोरिएका कुराहरू, गृहमन्त्रीले तपाईँको प्रेसर गरेका कुराहरू त्यहाँ समाधान नभएपछि केन्द्रमा आएका कुरा छ। ल हेर्नुहोस् है, त्यसले गर्दा यो राष्ट्रहित विपरीत छ। प्रधानमन्त्रीले विज्ञ विशेषज्ञसँग सल्लाह सुझाव लिएर तत्काल स्थगन गर्न मिल्छ
स्थगन गरौँ र उच्च स्तरीय न्यायिकता छानबिन आयोग गठन गरेर अधिकार सम्पन्न न्यायिकता छानबिन आयोग गठन गरेर विदेशीले लिएको कति न्यायिकता छ कृत्य न्यायिकता त्यसलाई खारेज गरौँ र स्वदेशीले नपाएको भए उनीहरूलाई दिउँ। हुन त नेपालमा भारत, भुटान, म्यानमार, फिलिपिन्स लगायत अन्य देशका नागरिकहरू पनि बसोबास गर्दै आएका छन्। बसेका मध्ये सबैभन्दा धेरै भारतीयको हातमा नेपाली नागरिकता पुगेको छ। खुल्ला सिमानाका कारण भारत र नेपालमा हुने विवाह सम्बन्धले पनि भारतीयहरूले सजिलै नेपाली नागरिकता लिइरहेका छन्। छानबिन गर्ने निकायले कुनै छानबिन गरिरहेको छैन। ज्वाइँलाई छोरा बनाएर नागरिकता दिने काम समेत भइरहेको छ। यसमा पनि नेपालको प्रशासन मौन छ। वैदेशिक रोजगारलाई निशाना बनाई नेपाली नागरिकता बनाउन लागिरहेका गैर नेपालीहरूलाई रोक्नका लागि ऐन र नियमबाट नै बन्देज लगाउनु पर्ने हो। तर बन्दै गरेको विधेयकले रोक्ने होइन, अझ फुकाउने व्यवस्था गर्दैछ। त्यसैले यस्ता राष्ट्रिय मुद्दामा स्वार्थ लिप्त भएका व्यक्तिहरूलाई नागरिक स्तरबाट नै दबाब दिन आवश्यक छ। विदेशीलाई नागरिकता दिने त्यो पनि वंशजको आधारमा। एउटा नेपालीले नागरिकता लिन अनेक झमेला खेप्नुपर्ने यो अवस्थाको अन्त्य हुनै पर्छ। हामीले भन्नै पर्छ, बेमौसममा नागरिकता विधेयक आउनु र त्यो विधेयक खारेजीको माग जोरदार रूपमा उठ्नुको पछाडि विदेशी शक्तिको चलखेल सुरु भइसक्यो। गृहमन्त्रीले हस्ताक्षर गरेर ल्याउनु पर्ने विधेयक किन रक्षा मन्त्रीले संसदमा पेश गरे र जवाफ मागिरहेका छन् बुद्धिजीवीहरू र यसमा चासो राख्नेहरू, साथसाथै प्रत्येक नेपालीले। नागरिकता वितरणमा सहजीकरण गर्ने उद्देश्यले विधेयक बन्नु आउनु त्यो त्यति ठुलो कुरा होइन। तर गैर नेपालीका लागि नेपाली नागरिकता सहज ढङ्गले दिलाउन ल्याइएको विधेयक राष्ट्रिय चिन्ताको विषय बन्ने कि नबन्ने, यो प्रसङ्ग एकैछिनको विश्रामपछि। पुरानो सत्ता शासनदेखि आजसम्म आइपुग्दा कति गैर नेपालीले नागरिकता लिएका छन्। फेरिस्त उतारेर गैर कानुनी ढङ्गबाट दिइएको त्यस्ता गैर नेपाली नागरिकता रद्द गर्दै नागरिकता वितरण गर्नेलाई समेत कारबाहीको माग बढिरहेको बेला षड्यन्त्रपूर्वक विधेयक ल्याइनु काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो भइरहेको जिकिर गरिरहेका छन् नागरिक अभियन्ताहरू। जाल झेलपूर्ण गतिविधि संसदमा सुहाउने प्रसङ्ग होइन। तथापि संसदभित्रै व्यक्ति र उसको स्वार्थ समेत गाँसिएर कुनै विधेयक आउँछ भने त्यस्तो विधेयकमाथि नीति निर्माताहरूले समयमै सतर्कता अपनाउनु आवश्यक हुन्छ। अन्यथा फोहोर गरिसकेपछि दैलो देखे जस्तो परिस्थिति नआउला भन्न सकिन्न। नागरिकता जस्तो संवेदनशील विषयमा जिम्मेवार संसद र जनप्रतिनिधिले यतातर्फ संवेदनशील हुनै पर्छ। नेपालमा विदेशीलाई नागरिकता बाँड्ने खेल आजको होइन। विक्रम सम्वत 2007 सालको राजनीतिक परिवर्तन पछाडि विदेशीहरूलाई नागरिकता खुकुलो बनाउनकै लागि 2009 सालमा पहिलो पटक नागरिकता ऐन बनेको थियो। सोही ऐन जारी हुनुभन्दा 2 वर्ष अगाडि नेपालमा आई बसोबास गरेका विदेशीलाई पनि नेपाली मानेर नागरिकता दिने व्यवस्था गरियो। यो क्रम विक्रम सम्वत 2019 सम्म निरन्तर चल्यो। त्यो 10 वर्षको अवधिमा करिब 3,24,000 भारतीयले नागरिकता पाएको तथ्याङ्क भेटिन्छ। 2015 सालको संविधानले पनि 2009 सालमा स्थापित खुकुला प्रावधानहरूलाई यथावत राख्यो। तर 2019 सालको संविधानले भने यसलाई कडाई गर्दै 2020 साल फागुन 22 गते अङ्गीकृत नागरिकता ऐन जारी गरी वंशजको आधारमा नागरिकता दिने 2009 सालको व्यवस्थालाई कडाई गर्यो।
तर 2036 सालको जनमत संग्रहमा पञ्चायतलाई जिताउने खेलमा नेपालमा बसोबास गर्दै आएका करिब 10 लाख भारतीयहरूको मतदाता नामावलीमा नाम लेखाउने काम भयो। 2058मा जसवन्त सिंह नेपाल आए। नेपाल आइसकेपछि उनले शेरबहादुर देउवा तत्कालीन प्रधानमन्त्रीलाई 3टा कुरा राखे। एउटा, नेपालमा जनयुद्ध चलिरहेको छ, भारतीय नागरिकको सुरक्षा गर भने। दोस्रो, नेपालको तराईमा 48% भारतीय छन् जसले नागरिकता पाएका छैन, तिनीहरूलाई नागरिकता दिलाउनको लागि अभियान चाले। तेस्रो कुरा, भारतीय लोकसभामा गएर के पनि घोषणा गरे भन्दाखेरि नेपालमा रहेका भारतीयहरू जो पेसा कारोबार गर्नको लागि नेपालमा आएका छन् उनीहरूलाई नेपालभित्रै व्यवस्थापन गर्नको लागि चाहिँ परराष्ट्र मन्त्रालय अन्तर्गत एउटा छुट्टै शाखा खोलेर नेपालमा भारतीय नागरिकहरूलाई व्यवस्था गर्नको लागि भनेर तयारी गरेको कुरा उनले त्यहाँ पत्रकार सम्मेलनमा भनेका छन्। त्यस्तै 2047 सालको राजनीतिक परिवर्तनपछि पनि भारतीयलाई सहज हुने गरी नागरिकता वितरण गर्नका लागि भारतीय पक्षबाट दबाब भइ नै रह्यो। गैर नेपालीलाई नागरिकता दिने प्रपञ्च यतिसम्म भयो कि 2054 सालमा लोकेन्द्र बहादुर चन्दको सरकारले स्थानीय चुनाव लड्नका लागि नागरिकता नै नचाहिने सम्मको व्यवस्था गर्यो। तर त्यो व्यवस्था लामो समय टिक्न सकेन। सम्मानित सर्वोच्च अदालतबाट त्यसलाई बदर गरियो। सोही वर्ष तत्कालीन उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमको अग्रसरतामा जितेन्द्र नारायण देवको अध्यक्षतामा आयोग बनाई नागरिकता वितरण गर्ने कार्य भयो। तर सर्वेक्षण गर्दा वितरण गरिएका ती नागरिकता मध्ये 34,090 नागरिकता भारतीयलाई दिइएको पाइयो। भारतीय विस्तारवादको विरोधमा चर्को नारा लगाउँदै सत्तारोहण गर्न पुगेको त्यतिबेला नेकपा एमालेका नेता गृहमन्त्री हुँदा बाँडिएको नागरिकता वितरण कार्य पनि लामो समय टिक्न सकेन। सम्मानित सर्वोच्च अदालतले ती नागरिकता पनि रद्द गर्ने ऐतिहासिक फैसला गर्यो। कानुनी रूपमा सर्वोच्चले ती नागरिकता रद्द त गर्यो, तर व्यावहारिक रूपमा अझै पनि ती नागरिकता चलन चल्तीमै रहेका छन्। त्यस्तै जनयुद्धमा लागेको नेकपा माओवादीसँग 12 बुँदे समझदारी गराएको अनौपचारिक शर्तका रूपमा भारतको दबावमा राजनीतिको साथसाथै नागरिकतामा देखियो। 2047 साल अगाडि नेपालमा जन्म भएका व्यक्तिलाई जन्मको आधारमा नागरिकता दिन उसले निरन्तर दबाब दिँदै आयो। त्यही दबाबको आधारमा 2063 भदौ 21 गते सरकारले सोही बमोजिम निर्णय गर्यो। भारतीय दबावमा सरकारको निर्णयलाई कार्तिक 22 गते 7 दलका नेताहरूले सर्वदलीय सहमति गरी पास गरे। यसैलाई आधार बनाई अन्तरिम संविधान 2063 मा यसलाई सामेल गरियो। यसले गर्दा 2063 को ऐन पछाडि जन्मको आधारमा नै लाखौं भारतीयले निर्बाध रूपमा नेपाली नागरिकता पाए, जुन नेपालको इतिहासमा सर्वाधिक विवादित बनिरहेको छ र कालो धब्बाको रूपमा रहिरहेको छ। 63 सालमा आएर हुँदै नभएको नागरिकता जुन सञ्जन्दी समस्या हो त्यसलाई के समस्या हो भन्ने नाममा राजनीतिक सहमतिका नाममा त्यो फेरि कानुन बनेको के हो त भन्दाखेरि राजनीतिक सहमतिका नाममा भनेर त्यो कानुनको प्रस्तावनामै लेखिएको छ आधारमा त्यो के भनेदेखि ऐन जारी गर्ने काम गर्यो। नागरिकता ऐन 2063 कै व्यवस्था अनुसार धेरै गैर नेपालीको हातमा नेपाली नागरिकता परेको छ। कति गैर नेपालीले नेपाली नागरिकता लिए भन्ने यकिन तथ्याङ्क त केलाइएको छैन। अनुमानित 40 लाख गैर नेपालीले नागरिकता लिएको अनुमान गरिएको छ। विभिन्न पत्रपत्रिका र सञ्चार माध्यममा बेला बेलामा आउने समाचारले यसलाई प्रष्ट पार्दै आएको छ। यो समाचारलाई स्वयं भारतीय नेताहरूको भनाइले पनि पुष्टि गर्दै आएको छ। नेपालका लागि भारतका पूर्व राजदूत श्याम शरण र नेपाल हेर्ने केही सुरक्षाविदले खुलेआम यी भनाइलाई सगौरव लिखित र मौखिक रूपमा बताउँदै आएका छन्। भारतीय नेताहरूले त यसलाई आफ्नो सफलताको रूपमा पनि व्याख्या गर्दै आएका छन्। यसलाई थप पुष्टि हुने गरी भारतीय पूर्व विदेश सचिव श्याम शरण लगायतका उच्च पदस्थ व्यक्तिहरूले मधेस आन्दोलन पछाडि 40 लाख भारतीयलाई नेपाली नागरिकता दिलाउन सफल भएको भनी बताएको कुरा कसैबाट लुकेको छैन। एउटा किताबमा एकजना भारतीयले लेखेकै छन्, श्याम शरणले कि
मधेस आन्दोलनपछि करिब 40 लाख विदेशीले नागरिकता लिए भनेका छन्। र अर्को किताबमा एकजना मुकेश कुमार सिंह भन्नेले त के लेखेका छन् भने इन्डियनै भनेर उनीहरूले प्रमाणित गरेका छन्। म लाइनै पढेर सुनाउँछु तपाईँलाई। इन 2006 4 मिलियन इन्डियन सक्सिड इन टेकिङ नेप्लिन सिटिजनसिप भनेको छ। 40 लाख चाहिँ 4 मिलियन भनेको 40 लाख भारतीयले नेपाली नागरिकता लिन सफल भएका छन् भनेको छ। यसरी नेपालमा गैर नेपालीहरू, त्यसमा पनि भारतीयहरूले दबाब र प्रभावमा राजनीतिक सहयोग र समझदारीका नाममा नागरिकता पाउँदै आएका छन्। भारतीय आशीर्वाद नपाएमा सत्ता बचाउन नसक्ने चिन्तामा रुमलिएका नेपाली नेताहरू राष्ट्र विरुद्ध यति ठुलो षड्यन्त्र हुँदा पनि मौन छन्। भारतीय दबाबमा नतमस्तक छन्। लाग्छ भारतीय इसारामा नेपाली राजनीति नाचिरहेको छ। भारतको इसारामा नेपाललाई कमजोर बनाउने नागरिकता विधेयक बनाइरहेका छन्। भारतीय सत्ताको आशीर्वाद पाउन सकिएन भने हामी राजनीतिमा के भनेदेखि टिक्न सकिँदैन। राजनीतिको के माथिल्लो के तहमा पुग्न सकिँदैन भन्ने किसिमको एउटा मनोविज्ञान छ, गलत र भ्रमपूर्ण मनोविज्ञान छ। त्यसैले उनीहरू के गर्दै आएका छन् अहिलेसम्म भने कि कुनै पनि के भने नागरिकता ऐन लगायतका कुनै पनि के भनेदेखि कार्यहरू गर्दाखेरि राष्ट्रिय हितमा कति छ, त्यो राष्ट्रिय हितमा त्यसले राष्ट्रको लागि कति चोट पुर्याउँछ, नेपाली जनताको हितमा छ कि छैन भन्ने भन्दा पनि यो बनाइदिँदा भारतीय के भनेदेखि मेरो अनुकूल हुन्छ कि हुँदैन, मेरो दाहिना हुन्छ कि हुँदैन। वास्तविक यो पनि हो कि धेरै तराईवासीहरूले नागरिकता पाइरहेका छैनन्। नपाए पनि उनीहरू दुःखजिलो गरी जीविकोपार्जन गरिरहेका छन्। त्यसो भन्दैमा उनीहरूलाई नागरिकता पाउनुपर्ने जन्मसिद्ध अधिकारबाट वञ्चित गरिनुहुन्न। तर नागरिकता वितरणमा सहज बनाउने भन्दै गैर नेपालीको हातमा नागरिकता जाने व्यवस्था भने तत्कालै खारेज गरिनुपर्छ। धन सम्पत्ति तथा स्रोत साधनहरू कसैले लगेको छ भने फर्काउन सकिन्छ। तर राष्ट्रियता बोकेको नागरिकता गैर नेपालीको हातमा परेको छ भने त्यो फर्काउन निकै ठुलो जोखिमको सामना गर्नुपर्ने हुन्छ। फिजीमा भारतीय नक्कली नागरिकहरूले चुनावबाट फिजी कब्जा गरेपछि सेनाले महेन्द्र चौधरीको सरकारलाई अपदस्थ गरेर देश जोगाउनु परेको थियो। यो इतिहासलाई नेपाली राजनीतिज्ञहरूले बुझेका छैनन् भने बुझ्न जरुरी छ। त्यसैले नागरिकताको सवाललाई सानो समस्याको रूपमा लिएर ठूलो गल्ती सरकारले बारम्बार नदोहोर्याओस्। सत्ता लिप्साको लोभमा राष्ट्रियतामाथि सङ्कट आउने गरी विदेशीको इसारामा काम गर्न नेताहरूले छोड्नुपर्छ। देशप्रति इमानदार बन्नुहोस्। आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर पनि यस्ता घटनाहरू घटिरहेका छन् भने हामीलाई 50108006 मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। हाम्रा सहकर्मी सीता शर्माले तयार पारेको मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।